नमस्कार, अहिले हामी गोरामुका प्रखर वक्ता अनि अब प्रवक्ता त नभनौँ किनकि अहिले विघटन भएको छ पार्टी, हजुर निरज जिम्बाज्यूसँग छु। दाजु स्वागत छ तपाईँलाई। हजुर, थ्याङ्क यू सो मच। दाजु, अब एउटा प्रश्नको प्रसङ्गपट्टि लाग्दाखेरि, अब अहिले जुन किसिमको अहिले पाहाडमा अहिले विमल गुरुङले अहिले एउटा अडियो मार्फत सन्देश मार्फत सम्पूर्ण पाहाडको जनतालाई एउटा साझा मञ्चमा आउने एउटा आह्वान गर्नुभएको छ, यो प्रति तपाईँको के विचार छ? हेर्नुहोस्, यसमा त खासै म टिका टिप्पणी गर्नु चाहन्न, कारण योभन्दा विगतमा दुईचोटि जब गोर्खा जनमुक्ति मोर्चालाई म भन्छु पार्टीलाई, जब जातिलाई आपद र विपद आएको खण्डमा म भन्दिनँ, पार्टीलाई आपद र विपद आएको खण्डमा उहाँले दुईचोटि यसरी नै एउटा सामूहिक नेतृत्वको लागि साझा मनको लागि आह्वान गर्नुभएको हो। 2013 एउटा साझा मञ्च बनेको थियो जसलाई ज्याक पनि भनिन्छ, जोइन्ट एक्सन कमिटी। त्यसपछि अस्तिको वर्ष मात्र जब सर्वव्यापी विश्वव्यापी एउटा गोर्खाल्यान्ड आन्दोलन भएको थियो, त्यति बेला पनि यस्तै जिएमसिसीको गठन भएको थियो, त्यसमा जिएनएल पार्टीको तर्फबाट म स्वयं एउटा सदस्य भएर गोर्खाल्यान्डको लागि काम गरेको थियो, र उहाँले फेरि पनि अपिल गर्नुभएको छ। त्यो अपिल अब उहाँको आफ्नो राजनीतिक त्यहीको, उहाँले अपिल गर्नु सक्नुहुन्छ, सबैको नाम लिएर अपिल गर्नुभएको छ कि हामी एक हुनुपर्छ। हो, त्यो एकताको विषयमा, गोर्खा जाति एक हुनुपर्छ भन्ने विषयमा कुनै पनि गोर्खा पछि हट्दैन, त्यो राम्रो टेक हो। तर अब एकता केसको लागि, गोर्खाल्यान्डको लागि हो भने त एउटा रोड म्याप हुनु पऱ्यो। एउटा वर्ल्ड कपमा पनि अहिले हुँदैछ, हेर्नुहोस् वर्ल्ड कपमा पनि एउटा क्याप्टनको एउटा टिम लिडरको नितान्त आवश्यकता छ, कोचहरूको आवश्यकता छ। एउटा टिम इज अ कम्पोजिट थिङ, कन्सिस्ट अफ लट अफ पिपल, र सबभन्दा ठुलो एउटा कन्ट्रीको लागि रिप्रेजेन्ट गरेको, कन्ट्री रिप्रेजेन्ट गर्नु भनेको एउटा मुद्दा हो, र यसलाई त्यसलाई क्याप्टेन्सी दिएको हुन्छ, त्यो क्याप्टेन्सीको लागि कोच हुन्छ, कोच सँगसँगै सब्स्टिट्युट प्लेयर्सहरू हुन्छ, फिजियोथेरापिस्टहरू हुन्छ, यो सबै टिमवर्कमा अगाडि बढ्नुपर्छ। र के को लागि चाहिँ उहाँले आह्वान गर्नुभयो, कसरी नेतृत्व गर्ने, कसले गर्ने, कहाँ गर्ने, अब यो चाहिँ अब उहाँले अपिल त गर्नुभएको छ, तर अब मलाई लाग्छ कि कसको अपिल हो, किन अपिल गर्यो, के गर्यो, यो उहाँले एउटा उसको गोर्खाल्यान्डको नाम लिँदै उहाँले चाहिँ सम्पूर्ण एउटा चाहिँ, हेर्नुहोस् गोर्खाल्यान्डको लागि त हामी काम गरेको छौँ, गोर्खाल्यान्डको लागि एउटा म क्लियरली एउटा कुरा भनाउन चाहन्छु तपाईँको माध्यमबाट। गोर्खाल्यान्ड 24/7 बोल्ने इच्छा थियो मेरो, तर कतिपय बाधाहरूले गर्दा यो तपाईँको गोर्खाल्यान्ड 24/7 आएको थिइनँ। एउटा ठुलो मञ्च हो, अब सञ्जाल माध्यममा धेरै भ्युवर्सहरू छ, तपाईँबाट म के अपिल गर्नु चाहन्छु भने, हेर्नुहोस् गोर्खाल्यान्डको क्लियर, गोर्खाल्यान्डको इस्यु क्लियर छ, एभ्री गोर्खा वान्स गोर्खाल्यान्ड, गोर्खाको महत्त्वाकाङ्क्षा, प्रत्येक गोर्खा हृदयको ढुकढुकी नै गोर्खाल्यान्ड हो। तर दिल्लीको स्ट्यान्ड के छ अहिले, दिल्लीको स्ट्यान्ड बुझ्नुपर्छ, कलकत्ताको स्ट्यान्ड क्लियर छ, कसैले नडाटे पनि हुन्छ, आज सबले सत्य बोल्दैछ, कलकत्ताले दिँदै दिँदिनँ भन्दैछ, तर हामीले भन्दैछ यो कन्स्टिट्युसनल म्याटर हो, आर्टिकल 3 कुरा हो, यसमा चाहिँ दिल्लीको मात्र भन्ने त सबले भन्दैछ, संविधानमा प्रावधान छ, तर संविधानमा प्रावधान हुने मान्छेहरू, कानुन बनाउने मान्छेहरू बिजेपी गभर्मेन्ट हो, जस्तै बिजेपीको पोलिटिकल म्यानिफेस्टोमा पनि अन्तर्भुक्त गरेको कुरा हो, त्यही पोलिटिकल म्यानिफेस्टोमा आज बोडोलाई बोलाउँदैछ, र गोर्खालाई 105 दिनको स्ट्राइक गर्दा पनि 12 ज्यादा शहीद हुँदा पनि, पहाडको स्थिति डामाडोल हुँदा पनि, बिजेपीकोले छोड्नु, बिजेपीले एउटा टिम पठाउनु नसक्ने दार्जिलिङमा, मैले भन्दैछु पार्टीको टिम, सरकारको टिम त छोडिदिनुहोस्, सरकारको एउटा टिम पनि आएन, र होम मिनिस्ट्रीसँग मै स्वयं र हाम्रो जिएमसिसीका सबै साथीहरूले भेटेको छ, उनीहरूले के सुन्यो के बुझ्यो हामी जान्दैनौँ, तर होम मिनिस्टरले क्याटेगोरिकली एन्ड क्लियरली एउटा कुरा भनेको छ कि गोर्खाल्यान्डको लागि चाहिँ स्टेट गभर्मेन्ट मार्फत तपाईँहरू आउनुपर्छ, ट्राइपार्टियर डायलगको लागि तपाईँहरू स्टेट गभर्मेन्टबाट आउनुपर्छ, आइएम हेल्पलेस भनेर उहाँले भन्नुभएको थियो, र बाहिर प्रेसमा मैले भनिदिएको थिएँ होम मिनिस्टर इज नट ओन्ली हेल्पलेस, हि इज अल्सो होपलेस, किनभने देशको होम मिनिस्टर भएर एउटा ट्राइपार्टियर गराउनु नसक्ने, र अन्त हामी गोर्खाल्यान्ड भनिरहने, सुझी नबुझी कराइरहने, कसलाई माग्ने, दिनै जग्गामा हामीले बोल्नु सकेको छैनौँ, दिनै मान्छेले दिँदिनँ भन्दैछ, अन्त वी आर वेस्टिङ अवर टाइम, वी आर वेस्टिङ अवर मनी, वी आर वेस्टिङ अवर एफर्ट, सही जग्गामा सही कुरा माग्नुपर्छ,
वर्ल्ड कप खेल्नुको लागि त रसियाै पुग्नु पऱ्यो नि त, वर्ल्ड कप रसियामा छ नि त, बङ्गलादेशमा गएर त वर्ल्ड कप हुँदैन, त्यो त डुप्लिकेट हुन्छ। आज दिल्लीमा गएर भट्याउनु पर्ने चाहिँ दिल्लीले सुनवाई गर्दिन भनेपछि अब अर्को अल्टरनेटिभ अब हामीले खोजी पडताल गर्दैछौँ। बेस्ट कन्स्टिट्युसनल प्रोभिजन द्याट प्रोटेक्ट्स गोर्खाज डिग्निटी आइडेन्टिटी, यो भूभाग सबैले अब यो हामीले अहिले हेर्दा चाहिँ छैटौँ अनुसूची खालि छ, र म उल्टा सबै दलहरूलाई आफ्नो पोलिटिकल डिफ्रेन्सेसलाई थाँतीमा राखेर कुनामा राखेर आफ्नो इगोहरू ड्रप गरेर म के भन्नु चाहन्छु, तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुहोस्, एउटा पोलिटिकल सल्युसन फर्मुलेट गर्नुहोस्, प्रपोज गर्नुहोस्। छैटौँ अनुसूचीभन्दा ठुलो तपाईँहरूको प्रपोजल छ भने हामी सहर्ष तपाईँहरूलाई समर्थन दिन्छौँ, तर छैटौँ अनुसूचीभन्दा तपाईँहरूको प्रपोजल सानो छ भने त्यो जिएनएलएफ पार्टीलाई स्वीकार हुँदैन। छैटौँ अनुसूची यो पहाडको लागि होइन, र हाम्रो कुरो चाहिँ के छ, दिल्लीले अहिले गोर्खाल्यान्ड दिने स्थितिमा छैन, दिँदैन। बोडोको लागि वार्ता भयो, किनभने बोडो अलरेडी छैटौँ अनुसूचीमा छ, त्यहाँ त कन्स्टिट्युसनल डेडलक हुन्छ नि त। बोडो स्टेट गभर्मेन्ट चाहेन, आसाम गभर्मेन्टले रिकमेन्ड गर्नु परेन। आज होम मिनिस्टर होम मिनिस्ट्रीमा बस्यो, पटेल भवनमा बसिरहेको छ होम मिनिस्ट्रीमा, हो नर्थ ब्लकको पटेल भवनमा चाहिँ आज बोर्डोको हेयरिङ भयो। न आन्दोलन गर्नु पर्यो, न मान्छे मर्नु पर्यो, मुसाधरी पनि मर्नु नपरी बोर्डोलाई दिल्लीमा वार्तामा बोलायो। तर गोर्खाहरूलाई के सात 105 दिन रिम्का बुक अफ वर्ल्ड रेकर्डमा नाम चढ्यो, तर होम मिनिस्ट्रीमा गोर्खालाको लागि एजेन्डा आजसम्म चढ्नु सकेन, त्यो हाम्रो दुर्भाग्य हो। एउटा तपाईँले एउटा छैटौँ अनुसूचीको एउटा प्रसङ्ग उठाउनु भयो है, त्यही अब विषयमा म एउटा प्रश्न सोध्नु लागिरहेको छु। प्रश्न के भन्दाखेरि अब गोरामा मैले अब जुन किसिमको अहिले पहाडमा वर्तमान समयमा अहिले छैटौँ अनुसूचीको नाम लिँदै विभिन्न अब आफ्नो मागहरू उठाएर पोस्टरिङदेखि लिएर है अब फेरि तपाईँहरूले एउटा सरल रूपमा छैटौँ अनुसूची बुझाउँछु भनेर नै मैदानमा निस्किने भनेर घोषणा पनि गर्नुभएको छ, तर तपाईँहरूले चाहिँ छैटौँ अनुसूची चाहिँ अब छोडेर या त कतिवटा जनताकोले चाहिँ या त बिचमा चाहिँ कतिवटा कुरा यो पनि छ कि यो छैटौँ अनुसूची चाहिँ आपाको टाइममा भएको हो र त्यो चाहिँ एउटा परम्परागत त्यो मागलाई चाहिँ हामी आपाको डिग्निटीको लागि मात्रै माग्दैछौँ भन्ने खालको कुराहरू पनि छ कि तपाईँहरूले यो छोडेर सिधै गोर्खाल्यान्ड माग्ने हो कि या त अब हेर्नुहोस् गोर्खाल्यान्ड सिधै हुने भए त हो, हामीले भनेको छ त आज हाम्रो कालिम्पोङमा पोस्टरिङ भयो, हाम्रो माग त गोर्खाल्यान्डै हो, ओरिजिनल माग हो। गोर्खाल्यान्डको आर्किटेक्ट प्रिन्सिपल आर्किटेक्ट सुभाष घिसिङ हो, सुभाष घिसिङको मुखारवृन्दबाट निक्लेको शब्द हो, 1980 सालमा 5 अप्रेल 1900 बोलेको। गोर्खाल्यान्ड सिधाइ पुग्ने भए सिधाइ दिने भए त सुभाष घिसिङ नै माग्ने थियो है। यो त इन्डियन डेमोक्रेसीमा कतिवटा यस्तो छ चिज सहजै नहुने, किनभने गोर्खा भनेको एउटा माइक्रोस्कोपिक माइनोरिटी भयो देशमा, होइन 9 करोड बङ्गाली नै गोर्खाल्यान्डको विरोध गर्दैछ, 150 करोडको हामीले भन्छौँ 150 करोड गोर्खाले यसको माग गर्दैछ। भारतले कसको माग सुन्छ, दिनेको पक्षमा हुन्छ कि नदिनेको पक्षमा हुन्छ? र छैटौँ अनुसूची चाहिँ सुभाष घिसिङज्यूले, सुभाष घिसिङज्यू पनि पोलिटिक्समा कहिले पनि अब्सोल्युट हुँदैन, रिडन्डन्ट हुँदैन। सुभाष घिसिङ त्यो समयमा पनि कन्टेक्स्टमा थियो, आजको समयमा पनि कन्टेक्स्टमा छ, भोलिको समयमा पनि कन्टेक्स्चुअल हुन्छ। सुभाष घिसिङ कहिले पनि इरेलेभेन्ट हुँदैन, किनभने सुभाष घिसिङको सोच के हो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, पार्टीभन्दा जाति, जातिभन्दा माटो। आज हेर्नुहोस् त राजनीतिमा हो, चुनावहरूमा जिएनएलएफ पार्टी हार्यो होला, तर राजनीति त सदैव जित्यो नि त। आज कसरी प्रमाण भन्छ भने, आज तपाईँले अडियो क्लिपको अघि कुरा गर्नुभयो, त्यो अडियो क्लिपमा विमल गुरुङज्यूले आफ्नो स्टार्टिङ स्टेटमेन्टै भन्नुभएको छ, पार्टीभन्दा जातिभन्दा जात ठुलो, जातिभन्दा जातभन्दा जाति ठुलो, जातिभन्दा माटो। कुरा त त्यही हो नि त, जुन व्यक्ति जिएनएलएफ पार्टीको अब डरलाग्दो अब प्रतिस्पर्धी, प्रतिद्वन्दी, विरोधी, उनीले अब आज सुभाष घिसिङको कुरालाई आत्मसात गरेर अगाडि बढ्दैछ। र छैटौँ अनुसूची चाहिँ एकदम कन्टेक्स्चुअल हो, बोडोको नमुना छ, नर्थ इस्टमा छैटौँ अनुसूची भएको जग्गाहरू आज राज्यमा परिणत भइसकेको छ। इन्डियामा राज्य बनाउने दुईवटा फर्मुला, एउटा लिङ्ग्विस्टिक बेसिसमा हो, लिङ्ग्विस्टिक बेसिसमा अब हेर्नुहोस् है, नागा भाषाको आधारमा गुरुमुखी भाषाको आधारमा पन्जाबहरू भयो, तर आन्ध्र प्रदेशमा कोटी सिरामुलुको आन्दोलनले गर्दा आन्ध्र प्रदेश बनियो, तर अब लिङ्ग्विस्टिक बेसिसको चाहिँ कतिवटा कुराले गर्दा त्यो बन्द भयो, किनभने इन्डियामा धेरै भाषा छ। अब भाषिक आधारमा राज्य बनाउनु पऱ्यो भने त इन्डियामा त 1000 जस्ता राज्य बनिन्छ, र
त्यसकै आधारमा सुभाष घिसिङले पनि ट्राई गर्नुभएको थियो गोर्खा भाषालाई भारतको एट सेड्युलमा हालेर गोर्खा भाषाको आधारमा म गोर्खाल्यान्ड क्रिएट गर्छु भन्ने उहाँको सोच थियो र गोर्खा भाषाको लागि उहाँले आन्दोलन पनि गर्नुभयो. अन्त तर अब कतिपय हाम्रो मान्छेले नबुझेर जबरजस्ती नेपाली हाल्नुपर्छ भन्दा नेपाली हालेपछि भारतको संविधानले नेपाली भाषा भनेर भनिन्छ. अब नेपाली भाषाको आधारमा के राज्य माग्ने, नेपाली भाषाको आधारमा राज्य माग्यो भने त नेपाल देखाइदिन्छ. यो कतिवटा यो कुरोहरू छ, बादमा बताउँला, संक्षिप्तमा बताउँला. तर अब नर्थ इस्टमा उहाँले हेर्नुभयो, सुभाष घिसिङ त अध्ययन गरिरहने बुझिरहने पोलिटिकल प्र्याक्टिसनर लागिपरेको मान्छे, पार्ट टाइम पोलिटिसियन होइन. कोही कन्ट्र्याक्टरलाई रहर भयो टक्कै टिपेर उयो बनाइदियो, कसलाई यो पार्ट टाइम पोलिटिसियन होइन. सुभाष घिसिङ फुल जन्मै राजनीतिमा भएको, जब उहाँले आफ्नो नाम शेरबदेखि सुभाष बनाए त्यति बेला नै उहाँकोमा सोच थियो कि म यो पहाडलाई सुभाषित गर्छु भन्ने उहाँको एउटा विचार थियो. र त्यही सुभाष घिसिङको उपर चाहिँ छैटौँ अनुसूची हो र छैटौँ अनुसूची चाहिँ फिटेस्ट हो, हामीलाई गोर्खाल्यान्डसम्म पुग्ने एउटा बाटो हो र यो बाटो चाहिँ हामीले ड्यामेज गर्नु हुँदैन. किनभने भूभागको इतिहास अर्कै छ, अब यो भट्ट्याउँदै गयो भने त यो त लामो लामो अझै लामो भएर जान्छ. र छैटौँ अनुसूची एकदमै कन्टेक्चुअल छ, यसबाट हामी निश्चय नै हाम्रो लक्ष्यहरूतिर पुग्छौँ. आजको दिनमा हाम्रो ट्राइपार्टेड मिटिङ हुन सकेको छैन. किन हुन सकेन? तपाईँहरूको समर्थनमा हुनुहुन्छ, तपाईँहरूको माग गर्नु चाहन्छु, मागै छ तपाईँहरूको. हाम्रो माग त एकदम हाम्रो पार्टीको तिनवटा झन्डामा, हाम्रो पोलिटिकल म्यानिफेस्टो पार्टीको झन्डामा तिनवटा तारा छ. हामीले दुईवटा तारा फतेह गरेको छौँ, एउटा तारा फतेह गर्नु बाँकी छ भन्छौँ. दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा हिस्टोरिक दार्जिलिङ अकर्ड भयो. दार्जिलिङ अकर्ड 22 अगस्त 1988 सालमा एउटा दार्जिलिङ गोर्खा पार्वतीय परिषदलाई दार्जिलिङ अकर्ड भन्छ. 6 डिसेम्बर 2005 भएको एउटा गोर्खा अकर्ड हो, सिक्स सेड्युलको यो भूभागलाई भारतभित्र अन्तर्भुक्त गरेको. 22 अगस्तमा अकर्ड भयो कलकत्तामा. 23 अगस्त 1988 एउटा ग्याजेट नोटिफिकेसन निकालेर भारतीय हामीलाई पनि हाम्रो जो एम्बिग्युटी थियो धारा सातमा अब एम्बिग्युटी थियो कि हाम्रो सिटिजनसिपको विषयमा लिएर हामीलाई प्रवासी भन्ने, इमिग्रेन्ट भन्ने, माइग्रेन्ट भन्ने यो सबै लालसनाहरू थियो. 23 अगस्त 1988 एउटा गभर्मेन्ट अफ इन्डियाबाट मिनिस्ट्री अफ होमबाट इन्दिरा मिश्राले एउटा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी लिएर यो क्ल्यारिफिकेसन गरिदिएको छ कि गोर्खा पनि फर्स्ट क्लास सिटिजन. त्यो एउटा आइडेन्टिटी, गोर्खा भारतीय नागरिक हो, हामी फर्स्ट क्लास सिटिजन हो, गान्धी र नेहरू जस्तो, अय्यर र पिल्लै जस्तो भनेर एउटा स्टेटस क्लियर गरिदियो. हामी खाँटी भारतीय मूलको नागरिक भयो. 6 डिसेम्बर 2005 चाहिँ यो भूभाग चाहिँ भारतमा अन्तर्भुक्त गरेको हो. यो विषयमा अब अब्जर्भ एरिया एक्टहरू अब मैले पन्छाउँदै गएँ त तानिन्छ. अब संक्षिप्तमा बताउनु पर्ने, टाइमको पनि कन्सट्रेन्ट छ, तपाईँको क्लिपको पनि लिमिटेसन छ. यसै कारण म भन्न चाहन्छु यी छैटौँ अनुसूची चाहिँ बेस्ट पोलिटिकल सल्युसन हो. यसमा हेर्नुहोस्, तपाईँहरू आफै स्टडी गर्नुहोस्, नर्थ इस्टमा जानुहोस्, अहिले गुगल छ, युट्युब छ, भिडियोजहरू हेर्नुहोस्, आर्टिकल्सहरू छ, किताब छ. छैटौँ अनुसूचीमा त बिएल हंसरेको किताब छ. छैटौँ अनुसूची फेरि भारतीय संविधानको एउटा अभिन्न अङ्ग हो. छैटौँ अनुसूची सिक्स सेड्युल, यो छैटौँ अनुसूची नराम्रो भएकोबाट भारतीय संविधानको कसरी एउटा अभिन्न अङ्ग हुन्थ्यो? किनभने भारतमा सबैभन्दा ठुलो के हो? गीता पनि होइन, कोरान पनि होइन, त्रिपिटक पनि होइन, बाइबल पनि होइन. भारतमा सबैभन्दा सर्वोच्च, सर्वश्रेष्ठ र सर्वपरय चाहिँ भारतको संविधान हो. भारतको संविधानभन्दा ठुलो अरू कुनै डकुमेन्ट छैन. र त्यही डकुमेन्टभित्र भएको छैटौँ अनुसूची नराम्रो भन्नु त त्यो त हाम्रो मूर्खता हो कि हामीले नबुझेर विरोध गर्दैछ. बुझेर विरोध गर त्यो वेलकम छ, बुझेर विरोध गर, औ टेबलमा आएर डिस्कस गरौँ राम्रो कुरामा, नबुझेको कुरा हामीलाई पनि बचाउनुहोस्. र जुन छैटौँ अनुसूची आपाले ल्याउनु भएको थियो त्यो त्यति बेला हतारमा थियो, ल्याउनै पर्ने एउटा बाध्यता थियो. कति साह्रो हो छैटौँ अनुसूची ल्याउनु त्यति बेला पोलिटिक्समा. अब धेरैवटा अब सिपिएमले पास गरेको थियो, दिल्लीमा गएको थियो, क्याबिनेट अप्रुभल छ, पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा गएको छ. सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्नेमा, छैटौँ अनुसूचीको बिल चाहिँ क्याबिनेट अप्रुभल भएको, युनियन क्याबिनेटको अप्रुभल. क्याबिनेट अप्रुभल भनेपछि चाहिँ अल प्रोसिजियर चाहिँ पास भइसकेको, ल डिपार्टमेन्टले क्लियरेन्स दिएको, होम मिनिस्ट्रीले क्लियरेन्स दिएको, त्यो पछि क्याबिनेटले अप्रुभ गरेपछि चाहिँ बिल बन्यो. बिलमा अलिकति विरोध हुँदा चाहिँ यो पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा रेफर भयो. र
पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी अन होम अफेयर्सले चाहिँ 18 दिन हेयरिङ गरेर 9 दिन हेयरिङ गरेर 18 घन्टा 9 दिन हेयरिङ 9 दिनको सुनवाई 18 घन्टाको सुनवाई भएको छ 9 दिनमा चेयर्ड बाई श्रीमती सुषमा स्वराज अहिले हाम्रो इन्डियाको एक्सटर्नल अफेयर्स मिनिस्टर हुनुहुन्छ त्यसमा ममता ब्यानर्जी पनि 13 नम्बरमा मेम्बर छ एलके अडवाणी मेम्बर थियो सचिन पाइलट मेम्बर थियो हाम्रो अहिलेको एमपी एसएस आलुवालिया मेम्बर थियो इन्डियाको अल पोलिटिकल पार्टिजको 11 जना तपाईँको लोकसभाको र 20 जना चाहिँ राज्यसभाको एमपीजहरूले स्टडी गरेर टु बी पास भनेर अप्रुभल दिएको छ रिपोर्ट दिएको छ पार्लियामेन्ट्री 129 रिपोर्ट अफ द पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी अब पिडिएफ फोल्डरमा गुगल भरि पाउनुहुन्छ सुभाष घिसिङको ओरल एभिडेन्स छ हाम्रो यहाँको पार्टीहरूको अब्जेक्सन छ तर अब्जेक्सन हुँदा हुन् 21 वटा पोलिटिकल पार्टिजले अब्जेक्ट गरेको छ उनीहरूले नबुझेर अब्जेक्ट गरेको आजको दिनमा तर उनीहरूले अब्जेक्ट गरे तापनि 21 आउट अफ 31 मेम्बर्स अफ द पार्लियामेन्ट अल ह्याभ सेड यो चाहिँ करेक्ट हो दिस मे बी द बिल मे बी पास टेकिङ इन टु अकाउन्ट फ्यु अमेन्डमेन्ट्स एज रिकमेन्डेड बाई द कमिटी अब त्यो अमेन्डमेन्ट चाहिन्छ नि कतिवटा कसैलाई रिजर्भेसन थिएन अरे कसैलाई के थियो हामी कुरा गरौँ न आउनुहोस् हाम्रो अहिलेको अध्यक्ष महन घिसिङले भन्नुभएको छ त आई विल सो फ्लेक्सिबिलिटी रिजिड भएर हुँदैन केही अमेन्डमेन्ट चाहिन्छ केही अब भुलचुक भएको छ प्याचवर्क गरेर नयाँ मोडलको 6 अनुसूची 6 अनुसूची एउटा प्रावधान हो नि त जुन कुरोले आज बोडोल्यान्ड बोडो टेरिटोरियल काउन्सिल चाहिँ बोडोल्यान्ड हुनु आँटेको छ त्यसै कारण हामी हजुर एउटा मन घिसिङज्यूको तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो है अध्यक्षज्यूले अब केही दिन अगाडि सुभाष घिसिङको एउटा जन्म जयन्तीको दिन एउटा उहाँले निर्णय लिनुभएको थियो कि हिल डेभलपमेन्ट कमिटीको र अध्यक्ष पद चेयरम्यान पद र त्यसपछि राज्य मन्त्रीको उहाँले पदलाई उहाँले ट्याग दिनुभएको थियो र बुझाइदिनु भएको थियो रिटर्न गरिदिनु भएको थियो तर त्यसको केही दिन पछाडि नै उहाँले फेरि मुख्यमन्त्रीहरूलाई भेटेको जुन खबर आयो हजुर अब जुन उहाँले पद छोडेको लिनेले एकदम हाम्रो जनताहरू धेरै नै अब एउटा आशा अब खुसी थियो भनौँ न अब है तर त्यो किसिमको उहाँको निर्णयले फेरि हताशा छाएको थियो फेरि नराम्रो नकारात्मक सोध्यो हजुर अब यो नकारात्मक कुरो चाहिँ होइन किनभने पद छोडेको उयो गरेको त हामीले स्टेट गभर्मेन्टसँग त दुश्मनी लिएको त होइन नि त स्टेट गभर्मेन्ट हो नि त हामी टिएमसी अर्कै कुरो हो टिएमसी प्रेसिडेन्ट ममता ब्यानर्जी अर्कै हो चिफ मिनिस्टर ममता ब्यानर्जी अर्कै कुरो यो राज्य मन्त्री यो टिएमसीले दिएको कुरो होइन नि त राज्य मन्त्री टिएमसीले दिएको होइन हिल डेभलपमेन्ट कमिटी टिएमसीले दिएको उपहार होइन बोर्डहरू जस्तो होइन यो त हिल डेभलपमेन्ट हिल एरिया डेभलपमेन्ट कमिटी राज्य सरकारले दिएको र मन्त्री पद जो छ मिनिस्टर अफ स्टेट यो पनि मुख्यमन्त्रीले दिनुभएको उहाँले इज्जतसँग दिएको कुरा हामीले पनि इज्जतसँग फर्काउनु पऱ्यो नि त यो त राजनीतिक धर्म हो नि त मोहन घिसिङज्यूले गएर बताउनु भयो तपाईँ उहाँलाई धन्यवाद दिनुभयो यही चिठी हो मेरोमा छ यही चिठी उहाँले लगेर दिनुभएको यो हामीले फ्याक्स गरेर पनि पठाउनु सक्थ्यो तर त्यो राजनीतिक शिष्टाचार होइन उहाँले इज्जतसम्म इज्जतपूर्वक दिएको चिजलाई हामीले इज्जत उहाँले हामीले मागेको होइन हिल डेभलपमेन्ट कमिटी जिएनएलएफको माग होइन जिएनएलएफले इकोनोमिक सल्युसन माग गरेको होइन जिएनएलएफले पोलिटिकल सल्युसन माग गरेको जब हामीले प्रथमचोटि पाहाडमा यो स्ट्राइक चल्दै थियो 60-70 दिन पुग्नु आयो त्यति बेला होम मिनिस्टरले हामीलाई क्लियरली भनिसकेपछि स्टेट गभर्मेन्टबाट तपाईँहरू आउनुपर्छ स्टेट गभर्मेन्ट बिना म यहाँ दिल्लीमा टक्स राख्न सक्दिनँ भन्दा त हामीले एउटा हाम्रो धर्म निभाएर चिठी लेखेको थियो कि तपाईँले चाँडोभन्दा चाँडो बाइपार्टेड टक गरेर ट्राइपार्टेड गर्नुहोस् र यही चिठी उहाँले कलकत्तामा बुझाउनु जानुभयो एट द सेम टाइम उहाँले आश्वासन पनि दिनुभयो कि हाम्रो माग 6 अनुसूची हो हाम्रो दिवंगत अध्यक्षको सपना पनि 6 अनुसूची हो र यो 6 अनुसूचीको माग चाहिँ हामी गणतान्त्रिक ढङ्गमा माग्नेछौँ किनभने कतिवटा अब अफवाहहरू छ अहिले मुख्यमन्त्रीको नजिक आउनु चाहनेहरूले अफवाहहरू फैलाइदिन्छ कि जिएनएलएफले बदमासी गर्छ 86 अब ट्याग त छँदैछ अब 6 इन्ची घटाउनेको ट्याग त हटिँदैन अब सिआरपीको हेलमेट बढेको घुटचुकतिर हाम्रो त खाँटी आन्दोलन हो हाम्रो त नाटक होइन हाम्रो त खाँटी आन्दोलन गरेको हो आम सरेन्डर गर्ने पार्टी हो क्यान्डल र मोमबत्ती बाल्ने पार्टी त हन्दैन हामी तर
त्यति बेला समय त्यस्तै थियो र त्यो आन्दोलन गर्नुपर्ने थियो. यति बेला समय बदलिएको छ, यति बेला समय बदल्यो. अब यति बेला चाहिँ अब गणतान्त्रिक ढङ्गमा अब डराउँछ नि जिएनएले भनेपछि त दिल्ली पनि डराउँछ, कलकत्ता पनि डराउँछ. अरू पार्टीले दिएको बगम फुजे धमा जस्तो हुँदैन हाम्रो, किनभने हाम्रो चाहिँ इतिहास छ. गोर्खा जातिको मान र सम्मानको लागि सर कटाउने, सर कलम गराउने बाह्र सौजना सहितको पार्टीको जिम्मेवारी बोक्ने झन्डा नेतृत्व सुभाष घिसिङ हाम्रो पार्टी. हुन त अब म यो यसलाई शहीदलाई जो भन्नु चाहदिनँ, हाम्रै पार्टीको हो, गोर्खाल्यान्डको लागि भएको शहीद हो. तर त्यही चिन्ता थियो स्टेट गभर्मेन्टकोमा कि यिनीहरूले उग्र आन्दोलन गर्छ, पहाडमा अशान्ति हुन्छ, असमञ्जस्ता हुन्छ भन्दा त्यति बेला चाहिँ हामीले यो चिठी लगेर मोहन घिसिङ कलकत्ता जानुभएको थियो र चिफ मिनिस्टरलाई बुझाएर आउनुभयो कि तपाईँले दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, तर कतिपय मेरो आफ्नो आप्पाको सपना पुरा गर्नुको लागि मेरो जनताको चाहना यस्तो तपाईँले चाहेको जस्तो नहुँदा चाहिँ मैले यो परित्याग्नु पर्दैछ कि आप्पाको जन्मदिनको दिन मैले अरू केही उपहार दिनु नसके तापनि एउटा मैले अब मन्त्री पद त्यागेर एचइडिसी छोडेर आप्पालाई एउटा उपहार दिनुको लागि उहाँले कलकत्ता गएर क्लियरली स्टेट गभर्मेन्टलाई चिफ मिनिस्टरलाई बताइदिनु भयो कि हाम्रो माग चाहिँ छैटौँ अनुसूची हो, जिएनएलएफ छैटौँ अनुसूचीमा छ र यसको लागि हामी गणतान्त्रिक देशमा गणतान्त्रिक आन्दोलन गर्छौँ भनेर त्यो बुझाउनु मात्र गएको हो. निर्जीव छैटौँ अनुसूचीकै प्रसङ्गमा अर्को प्रश्न के छ भन्दाखेरि यसलाई चाहिँ जनताले नै रिजेक्ट गरेको पनि भन्छ त है, या त जनताले रिजेक्ट गरेको हो या त गोरा मुमुले छैटौँ अनुसूचीलाई चाहिँ जनतालाई बुझाउन नसकेको हो, यो चाहिँ के हो त? हेर्नु, जनताले कहिले पनि रिजेक्ट गरेको होइन. जनताले कुन जनताले रिजेक्ट गरेको भन्नेमा चाहिँ जनतालाई चाहिँ त्यति बेला अब भ्रममा हालेर जनतालाई चाहिँ मोहित बनाएर मेस्मराइज गरेर पोलिटिकल हिप्नोटाइज गरेर रङ कुराहरू फैलाएर अब समय त्यस्तै थियो. सुभाष घिसिङ साहबको 21 वर्ष शासन भइसकेको थियो, एन्टी इन्कम्बेन्सी फ्याक्टरहरू भन्ने चल्दै थियो र अब एउटा डरलाग्दो ग्रेटर कन्सपिरेसी कि छैटौँ अनुसूचीपट्टि डरलाग्दो दुश्मन लाग्यो. दुश्मन साधारण होइन, हाम्रो यहाँ धने मने रने लागेको होइन दुश्मन. हामीले हेर्छौँ नि यहाँ पहेँलो झन्डाहरू, सेतो झन्डाहरू, रातो झन्डाहरू, रातो झन्डा त्यो झन्डा होइन, डरलाग्दो ठुल्ठुलो हात भएको झन्डाहरू, कमल भएको झन्डाहरू है, यस्तो हँस्यामार्दल तारा भएको झन्डाहरू लागि परेको थियो. डरलाग्दो कन्सपिरेसी भएको थियो किनभने छैटौँ अनुसूचीको गोटी चाहिँ डरलाग्दो गोटी हो. दार्जिलिङ चाहिँ एउटा वेस्ट बेङ्गलमा छ र वेस्ट बेङ्गल चाहिँ मेनल्यान्ड इन्डियाको एउटा पार्ट हो. छैटौँ अनुसूची चाहिँ यस्तो प्रावधान हो, संविधानले भन्छ यो कि यो प्रावधान चाहिँ केवल नर्थ इस्टर्न स्टेट्सहरूमा खालि लाग्छ, आसाम, त्रिपुरा, मणिपुर र मेघालयमा, यो चारवटा राज्यमा खालि छैटौँ अनुसूची लाग्छ. तर त्यस्तो छैटौँ अनुसूचीलाई संविधान संशोधन गराएर सुभाष घिसिङले दिल्लीलाई मुसाई नमारी कमिलाले नकाटी घुँडा टिकाएर त्यो छैटौँ अनुसूचीलाई सही गर्नु लगाए. दिल्लीले बादमा बुझ्यो कि यो पोलिटिकल ब्लन्डर भयो हामीबाट, किनभने मेनल्यान्ड बङ्गालमा हामीले छैटौँ अनुसूची दार्जिलिङको गोर्खालाई दिन्छौँ भने इन्डियामा त रेजिस्टर्ड 500-600 ट्राइब्सहरू छ, कश्मीरमा छ, तामिलनाडुमा छ, मध्य प्रदेशमा छ, छत्तिसगढमा छ, बङ्गालमै छ, अन्त राजस्थानमै छ गुज्जरहरू. यिनीहरूले त भोलि सबले ग्रेटर अटोनोमीको नाममा सेल्फ अटोनोमीको माग सेल्फ अटोनोमीको लागि सिक्स सेड्युल माग्यो भने त हामी त बर्बाद हुन्छ, इन्डियाको पोलिटिकल स्ट्रक्चर त कोलाप्स हुन्छ. यो पोलिटिकल क्राइसिसलाई ब्लक गर्नु चाहिँ यिनीहरूले ग्रेटर कन्सपिरेसीमा त्यो षड्यन्त्र भएको. त्यसमा अब हाम्रैहरूलाई जन्माएर के गर्यो, दिल्लीबाट डक्टरहरू आयो, भाषणहरू छाडिराख्यो, यसै कारण यो बिग्रेको. यो जुन तपाईँले जुन छैटौँ अनुसूची त्यसको बादमा अध्यक्षज्यूले तपाईँको गोरामुख अध्यक्षज्यूले यो पदहरू छोड्नुभयो, गोरामुखको कतै यो 2019 चुनावको यो रणनीति त होइन? हेर्नुहोस्, राजनीतिमा सबै कुरा बताउनु हुँदैन, सबै कुरा बताएको सत्य पनि हुँदैन. सत्य कुरा बताउनु हुँदैन भनेको छु, सबै बताएको कुराहरू सत्य पनि हुँदैन, ट्विस्ट एन्ड टर्न्स हुन्छ. 19 पनि इम्पोर्टेन्ट हो, मैले भने नि चुनाव आउँछ जान्छ तर राजनीति. निरजज्यू, तपाईँलाई अब एउटा कतिवटा तपाईँलाई गोरा मोमोलाई एउटा के आरोप पनि लाग्छ भन्दाखेरि चाहिँ आन्दोलनकालमा तपाईँले एउटा लेटर एउटा तपाईँले एउटा स्टेटमेन्ट पनि दिनुभएको थियो कि मैले बिच पिएर
आफ्नो जातिको निम्ति यो पत्र लेखिएको राज्य सरकारलाई भन्ने त्यस पछाडि तपाईँलाई नाम नै राखिदिएको छ सामाजिक सञ्जालमा बिस पुरुष भनेर है। अब तपाईँले त्यो क्षणमा चाहिँ चिठी चाहिँ के कारणले गर्दा लेख्नु भएको थियो खासमा चाहिँ? हेर्नुहोस्, चिठी चाहिँ जिएनएर पार्टीले लेखेको हो, निरज जिम्बाले चिठी लेखेको भन्नु मिल्दैन। तर त्यति बेलाको टाइममा निरज जिम्बा जिएमसिसीमा थियो र यसै कारण अब पहाडको धेरै जस्तो जनतालाई लाग्छ होला यो निरज जिम्बाले लेखेको हो। म आफ्नो दायित्वबाट मुक्रेको पनि होइन, निरज जिम्बाले लेखेको भने सही निरज जिम्बाले लेखेको, तर त्यो जिएनएर पार्टीको अध्यक्षले पठाउनु भएको फ्याक्स गरेर कलकत्तामा, र किन पठाउनु पऱ्यो यसको एउटा पृष्ठभूमि छ, एउटा यसको एउटा आफ्नै बेग्लै एउटा उयो छ, यसको भूमिका छ। जब हामी दिल्लीमा थियौँ, जिएमसिसीले दिल्लीमा गोर्खाल्यान्डको लागि मिटिङ गर्दै थियौँ, त्यति बेला हामीले हाम्रो एमपीलाई भेट्ने मौका पायौँ, हाम्रो एमपी मार्फत हामीले होम मिनिस्टरलाई भेट्ने मौका पायौँ, दुईचोटि मौका पायौँ। र दुईचोटि जब हामीले होम मिनिस्टरलाई भेट्यौँ, एकखेप त उहाँको निजी वासस्थानमा र एकखेप चाहिँ उहाँको अफिसमा, त्यति बेला अल पोलिटिकल पार्टिज सिपिआरएमका साथीहरू, गोर्खा लिगका साथीहरू, गोजा मोमोका, त्यति बेला गोजा मोमो एउटै खेमा थियो, गोजा मोमोका साथीहरू, जनआन्दोलन पार्टीका साथीहरू, हामीहरू सबै गएका थियौँ। र होम मिनिस्टरले क्लियर गर्नु, पहिला त हामीलाई उयोले हाम्रा सांसद एसएस आरवालले भनिसकेको थियो कि हेर्नुहोस्, यो चाहिँ अब फेडरल पोलिटी हो, एउटा संयुक्त ढाँचा भएको कारणले गर्दा सेन्ट्रलले इन्टरभिन गरेर हस्तक्षेप गर्नु मिल्दैन, बङ्गालबाटै नै तपाईँहरू आउनुपर्छ भनिसकेको थियो। र हामीले भन्यो ठिकै छ, यो कुरा हामी होम मिनिस्टरकोबाट जान्न चाहन्छौँ या प्रधानमन्त्रीकोबाट जान्न चाहन्छौँ भन्दा प्रधानमन्त्रीको अपोइन्टमेन्ट मिल्नु सकेन, र उहाँले होम मिनिस्टरलाई दुईखेप अपोइन्टमेन्ट मिलाइदिनु भयो। र होम मिनिस्टरले त्यति बेला मैले भने नि अघि नै एकदम क्याटेगोरिकली अन रेकर्ड भन्नुभएको छ कि म सक्दिनँ गोर्खाल्यान्ड ट्राइपार्टेड, गोर्खाल्यान्डमाथि चर्चाको त अर्कै कुरो हो, एजेन्डा त अर्कै कुरो हो, ट्राइपार्टेड टक गराउनु नै उहाँले सक्दैन, बङ्गाल बिना उहाँले नसक्नु। धेरैचोटि उहाँले अप्रोच गर्नुभएको रहेछ स्टेट चिफ सेक्रेटरीलाई, तर रिजेक्टेड। मलाई त फेरि एउटा त्यो त्रिपक्षीय वार्ताकै कुरा चलाएर नै बन्द पनि खोलेको हो खासमा। त्रिपक्षको वार्तामा होम मिनिस्टरले के भनेको छ त, म त्रिपक्षीय तपाईँले बन्द खोलिदिनुहोस्, म ट्राइपार्टेडको लागि पहल खै अहिलेसम्म गरेको, किन बङ्गाल मान्दैन। र यो नमान्दाखेरि त्यति बेला हाम्रो स्ट्राइक भएको दुई महिना जस्तो नागेर गएको थियो, हामीले सल्लाह पनि गऱ्यौँ मिटिङ पछाडि, अब के गर्ने यो त जनतालाई बताउनुपर्छ। होम मिनिस्टर त अब दिल्ली त भन्यो भने नि त्यति बेला गान्धीको त तिनवटा बाँदर छ, थप म आफ्नो एउटा बाँदर पनि थप्नु चाहन्छु, यस्तो कुचबी मत दिएको, कुचबी मत सुनो, कुचबी मत बोलो, र आज एउटा बोलो गोर्खाकेले कुचबी मत सोचो भन्ने स्थितिमा थियो दिल्ली। अन्त दिल्लीलाई हेरेर हामीले आन्दोलन गरिरहेको छौँ, यहाँ आमरण भोक हडताल बसिरहेको छौँ, दिल्लीको आशामा बिजेपीको एउटा पोलिटिकल म्यानिफेस्टोको आधारमा हामी उफ्रिरहेको छौँ, आन्दोलन भइराखेको छ, बिमल गुरुङ पनि आँटले जङ्गलतिर पसिरहेको छ, किन उसलाई आशा थियो नि त भोलि दिल्लीले मलाई बचाउँछ, हामी सबै उफ्रेको के को आधारमा उफ्रिनु, जनसमर्थनको आधारमा त कुनै नेता उफ्रिँदैन नि त, एउटा टेक्निकल विषयवस्तु हो नि त, हो जनसमर्थन थियो, त्यसको अनर छ, त्यसको रिस्पेक्ट छ, सँगसँगै दिल्लीको भारतीय जनता पार्टीको आशा पनि थियो। तर मैले त्यही पहिल्यै भनिदिएको थिएँ, दिल्लीलाई आशा हामीले त्यस्तो अन्धो भएर गर्नु, जिएमसिसी तपाईँले कुरा गर्नुभयो, जिएमसिसी बिग्रिनुमा त निरज जिम्बाको हात पनि छ भन्ने, हेर्नु जिएमसिसी बिग्रिनुमा निरज जिम्बा इज अ पोलिटिकल नन एन्टिटी, मलाई त पहाडको जनताले माया गरेर आज निरज जिम्बा छ, मैले कसरी जिएमसिसी बिगार्ने, म को र जिएमसिसी बिगार्ने, मेरो त निर्णय लिने क्षमता थियो, मलाई त बोल्नुसम्म दिन्थेन, जिएमसिसीको स्पोक्स पर्सनसम्म बनाउनु उहाँहरू डराउँथ्यो, किनभने निरज तामाङले त सो उडाइदिन्छ भनेर उनीहरू डरायो, निरज जिम्बालाई कहिले अगाडि बोलेको देख्नु भयो, जिएमसिसी कहिले अगाडि राखेर स्पोक्स पर्सन बनायो, जिएमसिसीले त जहिले पनि निरज जिम्बालाई साइडलाइन गर्नु खोज्यो, जिएमसिसीले जिएनएफलाई साइडलाइन गर्नु खोज्यो, जिएमसिसीको अन्तको मिटिङसम्म पनि निरज जिम्बा कालिम्पोङ पुगेको थियो एक्लै भएर आन्दोलनको टाइममा, त्यति बेला उनीहरूले जिएमसिसी, अब त्यो अर्कै कुरो, यो चिठीको प्रसङ्गमा हो, चिठी जब दिल्लीले हाम्रो पोलिटिकल पार्टिजहरूले हप्ता दिन भयो होम मिनिस्टरले भनेको, हप्ता दिन बित्दा बित्दा पनि हाम्रो अरू राजनीतिक दलहरूले केही गर्नु चाहेन, आन्दोलनलाई त्यति नै बढाउने, दिल्ली एडमन्ट छ, उनीहरूले भन्छ जनता
आन्दोलन हुँदै जान्छ, स्ट्राइक बढ्दै जान्छ, दिल्लीले कहिले हो त्यो आन्दोलन क्रोनिक स्टेजमा थियो, फ्यानिन होला जस्तो थियो होइन, पहाडको सबै चर्मराइसकेको थियो। अब हामीले त पहिला आन्दोलन गरेको हामीलाई त थाहा छ, कतिको त आन्दोलन गर्ने रहर हुन्छ कति पोलिटिकल पार्टी, हामीले त उग्रभन्दा उग्र आन्दोलन देखेको, 40 दिनको स्ट्राइकमा त मुसा पनि हम्मे हम्मे परेको, 1200 मान्छे मरेको, बरमपुर जेल त अब के भन्नु, अब तपाईँलाई त्यति बेला आन्दोलनको प्रसङ्ग छ। त्यस्तो आन्दोलन गरेपछि हामीलाई आन्दोलनको थाहा छ, दिल्लीले अरूले दिल्ली देखेको थियो, हामीले त दिल्ली चिनेको थियो। अब दिल्ली नदेख्नेहरूले पनि योपालि रहर कुरा गऱ्यो दिल्ली गएर, है के छ आन्दोलनको पुरै कटा छ। म त एक दिन पोस्टमार्टम गर्नु चाहन्छु, यो गर्छु, अब कतिवटा बाध्यता हुन्छ यो चिठीको विषयमा, अब किन लेख्यो भन्दैमा। अब हामीले हेऱ्यौँ नि त होम मिनिस्टरको डिस्कसन पछि त च्याप्टर क्लोज भन्यो, होम मिनिस्टरले हुँदैन भनेपछि बङ्गालबाट जा भनेपछि के हामी लन्डाइरहने जनतालाई। त्यति बेला अब हामीले दिल्लीबाट अध्यक्ष मोहन घिसिङलाई फोन गऱ्यो, जिएनएलएफको त एउटा सेटै गएको थियो, हामी 12-13 वरिष्ठ सेन्ट्रल कमिटीको नेताहरू थियो, र हामीले उहाँलाई दिल्ली बोलायौँ, उहाँ इमर्जेन्सी दिल्ली आउनुभयो, र दिल्ली आएपछि हामीले उहाँलाई होम मिनिस्ट्रीमा भएको मिनिस्टर्सहरूको हाम्रो कतिजना भेटघाट एमपीको कुरा राखिदियो, स्वयं उहाँ पनि गएर मेम्बर अफ पार्लियामेन्टलाई प्राइभेटली मिल भेट्नुभयो, होम मिनिस्टरलाई प्राइभेटली भेट्नुभयो, र त्यति बेला उहाँले आएर सब कुरा बुझेपछि चाहिँ उहाँले भन्नुभयो यो स्थितिलाई यसरी राख्नु हुँदैन, पोलिटिकल स्टेटमेन्टलाई बढाउनु हुँदैन, जनतालाई अन्धारोमा राख्नु हुँदैन। क्लियरली होम मिनिस्टरको स्टेटमेन्ट अगर यो क्लियर छ भने म उहाँले पत्रचार गर्नुभयो कलकत्तालाई कि यो पोलिटिकल स्टेटमेन्ट, यो पोलिटिकल डेड लकलाई चाहिँ तपाईँले तोडिदिनुपर्छ र इमिडिएटली वार्ता बोलाउनुपर्छ, बाई पार्टेड पछि चाहिँ ट्राई पार्टेड हुनुपर्छ र एउटा पोलिटिकल सल्युसन हुनुपर्छ, लङ लास्टिङ क्रेडिबल पोलिटिकल सल्युसन, र त्यही कुरो हो यो चिठी लेखेको चाहिँ त्यही हो। र चिठीमा हामी जिटिए थाप्छौँ है, त्यो बङ्गालको दासत्व स्वीकार गर्छौँ भनेर त्यस्तो कन्टेन्ट छ भने चाहिँ निरज जिम्बा इज अलवेज ओपन टु बी प्रोसिक्युटेड बाई द पिपल अफ दार्जिलिङ, दार्जिलिङको जनतालाई म आफ्नो जीवन समर्पित गरिदिन्छु, उहाँले जे निर्णय गर्छ मेरो जीवनमा, मैले 20 त्यसै खाएको होइन, मैले 20 खाएको हो यो जातिको लागि, यो माटोको लागि, र 20 भनेको त त्यस्तो 20 खाने म कुनै भन्छु, गोर्खा जातिको इतिहासमा 20 खाने व्यक्ति चाहिँ एउटा मात्र हो, पहिला एउटा शिवजीले 20 खानुभएको थियो, यसै कारण उहाँलाई नीलकण्ठ भनिन्छ, र अर्को गोर्खा जातिकोमा 20 खाने चाहिँ सुभाष घिसी हो, गोर्खा जातिको लागि उहाँले 20 खाने, म त त्यो बेकारमा कसैले 20 खायो भनेर लेख्दैन मलाई, निर्जीव भन्दा चनाको मुझे छ भन्छ नि एकदम, यस आई एम भेरी श्रुड, म एक्सेप्ट गर्छु, पोलिटिक्समा लाटोको क्षेत्र होइन, बङ्गाल 10 generation एडुकेटेड पिपल, ममता ब्यानर्जी जस्तो नेत्री, सुभाष चन्द्र बोस जस्तो जन्मेको यो कम्युनिटीमा लाटो